नमस्कार दर्शकबिन समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकबिन यति बेला चीन र ताइवान लगभग युद्धको सम्मुखमा पुगेको छ। युक्रेन र रुसको युद्ध झैं त्यो परिकल्पनामा यति बेला चीन र ताइवान लागेको देखिन्छ। दोस्रो विश्वयुद्धपछि चीन र ताइवान आफ्नै अस्तित्वको लडाईँमा छ। चीनले आफू नजिकै टापुको रूपमा रहेको ताइवानलाई आफ्नै एक हिस्साको रूपमा मान्दछ र आफूले भनेअनुसार ताइवान चल्नुपर्ने उसको चाहना छ। ताइवान आफू एक स्वतन्त्र सार्वभौम सम्पन्न मुलुकको रूपमा परिचित गराउन चाहन्छ आफूलाई र चीनको गाभ्ने प्रयास अनि ताइवानको स्वतन्त्र देश रहने मतभेदका बीच चीनले आफ्नो सबैभन्दा ठूलो शत्रु मान्ने अमेरिकी तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीले 2 दिन अघि ताइवानको भ्रमण गरेपछि चीन उकुस मुकुस भएको छ। एक प्रकारले युद्ध मैदान पो सुरु हुने हो कि भन्ने त्रास सिर्जना भएको छ। यही रस्साकस्सीमा रुस र युक्रेन चाहिँ चीन र ताइवान बीच युद्धको स्थिति किन पैदा हुँदैछ? एकातिर रुस र युक्रेनकै युद्ध मत्थर नभइसकेको बेला चीन र ताइवानको गरमागरम स्थिति रहने हो भने स्थिति के होला भोलिका दिनमा? हेरौँ सुरुमा यो रिपोर्ट। ताइवानको विषयलाई लिएर दुई शक्ति राष्ट्रका महारथी चीन र अमेरिका बीच टकराव देखिएको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमणको मिति तय गरेर अमेरिकाबाट विमानमा चढेदेखि शक्ति प्रदर्शन गरेको चीनले अहिलेसम्म त्यसलाई रोकेको छैन। विश्व ब्रह्माण्डका यी महारथी बीचको वैचारिक बेमेल यत्तिकै सेलाउने छाँट देखिँदैन। पेलोसीको ताइवान भ्रमणदेखि आँखा समेत झिमिक्क नगरी अर्जुन दृष्टि लगाएको चीनले पछि नहट्ने संकेत गरेको छ। आफ्नो निरन्तरको चेतावनीका बावजुद न्यान्सी पेलोसीले ताइवान भ्रमण नरोकेपछि रुष्ट बनेको चीनले उनीमाथि प्रतिबन्धको घोषणा गरेको छ। यसले पनि अमेरिकाका सामु चीन घुँडा नटेक्ने र परिआएको खण्डमा युद्धका लागि पनि पछि नहट्ने संकेत गरेको छ। ताइवान भ्रमण गरेको भन्दै चीनले शुक्रबार पेलोसी र उनको परिवारलाई चीन भ्रमणमा प्रतिबन्ध लगाएको हो। 25 वर्षपछि भएको अमेरिकी उच्च अधिकारीको भ्रमणले ताइवानमा सुखद संकेत देखिएको छैन। यसले थप युद्ध छेडिन सक्ने कतिपयको बुझाइ छ। ताइवान भ्रमण सकेर पेलोसी दक्षिण कोरिया हुँदै जापान पुगेकी छन्। उनले आफ्नो भ्रमण ताइवानको वर्तमान स्थिति परिवर्तन गर्ने उद्देश्यले नभएको बताएकी छिन्। तर चीन उनको बोलीमा विश्वास गर्ने पक्षमा छैन। रुस र युक्रेनलाई उचालेर युद्धमा धकेलेको अमेरिकालाई नजिकबाट बुझेको चीनले ताइवानमा पनि त्यो परिस्थिति आउन सक्ने आकलन गरेको छ। त्यही भएर पनि होला पेलोसीको भ्रमण लगत्तै चीनले ताइवान केन्द्रित सैन्य अभ्यास जारी राखेको छ। चीनले ताइवानको स्वशासित टापुमा बिहिबार गरेको युद्ध अभ्यासलाई अहिलेसम्मकै ठूलो भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ताइवानले चिनिया गतिविधिप्रति आपत्ति जनाएको छ। चीनको युद्धपोतहरू तैनाथ गरी सैन्य अभ्यास साथै मिसाइल प्रक्षेपण समेत गरेका छन्। तनावकै कारण ताइवानले बिहिबार एयरलाइन्स उडान नै रद्द गरेको थियो। अमेरिकाकै कारण चीन र ताइवान बीच बढेको तनाव कतै रसिया युक्रेन जस्तै युद्ध भूमि बन्ने त होइन भन्ने त्रास बढेको छ। पेलोसीको भिजिटले ताइवानमा चाहिने यो स्वतन्त्रतातर्फको जुन एउटा सोच छ त्यतातिर तिमीहरू नजाऊ है भन्ने एउटा चेतावनी मात्रै। तत्काल आक्रमक देखिए पनि चीनले ताइवानमाथि आक्रमण भने नगर्ने विश्लेषण जानकारहरूको छ। यता लोकतान्त्रिक मुलुक ताइवानमाथि चीनको दाबी र बढ्दो प्रभावबारे अमेरिका चिन्तित छ। राष्ट्रपति शाही नेतृत्व सरकार लोकतन्त्रका कट्टर पक्षधर भएका कारण अमेरिकाले ताइवानमाथि प्रभाव बनाउन खोजेको प्रश्न छ। फलत अमेरिका यसको भरपूर फाइदा लिन खोज्दैछ भने अर्कोतर्फ ताइवानको रणनीतिक अवस्थितिका कारण पनि अमेरिकाको नजरमा छ। ताइवानसँग चाहिँ अमेरिकाको कन्टिन्युड स्ट्रेटेजिक रिलेसनसिप हुनु चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यहाँ नहुनु र भोलि कुनै दिनमा रियुनिफिकेसन भन्ने एउटा कुरा आइरहेछ नि, चाइनाले कुनै दिन दबाब दिएर रियुनिफिकेसन गर्ला। त्यो हुनु बित्तिकै चाहिँ नि अमेरिकाको चाहिँ नि त्यो समुद्री एक्सेसमा चाहिँ नि एउटा प्रभाव घट्ने। चीन र ताइवान बीच बढ्दो तनावले विश्व तरङ्गित तथा ध्रुवीकृत हुन थालेको छ। चीनको सैन्य अभ्यासलाई लिएर G7 मुलुकले विरोध गरेका छन्। उनीहरूले यो क्षेत्रमा स्थायित्व चाहेको उल्लेख गरेका छन्। पेलोसी पछिल्ला 25 वर्षमा ताइवान पुग्ने पहिलो अमेरिकी सभामुख हुन्। सन् 1997 को मार्चमा तत्कालीन अमेरिकी सभामुख गिनग्रिचले ताइवान भ्रमण गरेका थिए। गिनग्रिचको भ्रमणका बेला चीन आर्थिक र सैन्य हिसाबले अहिले जस्तो शक्तिशाली बनिसकेको थिएन। सन् 1949 मा जनवादी गणतन्त्र बनेको चीनले तत्कालीन सरकार प्रमुख चियाङ काइसेक गएर बसेको ताइवान टापुलाई आफ्नो अभिन्न अंग ठान्दछ र कुनै दिन मातृभूमिमा मिसाउने लक्ष्य राखेको छ। सन् 2012 मा चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा आएका र राष्ट्रपति बनेका सी जिनपिङले त ताइवानसँगको एकीकरणलाई आफ्नो पुनर्जागरण अभियानको अभिन्न हिस्सा मानेका छन्।
शान्तिपूर्ण तरिकाले नभए सैन्य बल मार्फत पनि ताइवानलाई चीनमा मिसाउने बेइजिङको चाहना छ। आर्थिक, सामरिक र सैन्य हिसाबबाट बलियो बन्दै गएको चीनलाई 2 करोड 40 लाख मानिस बसोबास गर्ने ताइवानलाई एकीकरण गर्ने समय नजिकिँदै गएको भन्ने लाग्छ। त्यही भएर कुनै पनि अन्तर्राष्ट्रिय फोरमहरूमा चीन ताइवानको अस्तित्व स्वीकार्दैन। यस हिसाबले पनि ताइवानमाथि अरूको पाइला पर्न नदिने लाइनमा चीन उभिरहेको छ। ताइवानमाथि कसैले हस्तक्षेप गरे त्यसको प्रतिरक्षामा चीन उभिएको छ। अमेरिकी सभामुखको ताइवान भ्रमणले ताइवानलाई चीनप्रति भड्काव सिर्जना गर्न सक्ने अनुमान गरेको चीनले भ्रमण रोक्न चेतावनी नै दिएको थियो। तर विश्वको बादशाह सम्झिने अमेरिकाले आफ्नो भ्रमण तालिका परिवर्तन गरेन र उच्च पदस्थ व्यक्तिहरू ताइवान पुगे। अहिले त्यही भ्रमणले चीन र अमेरिका बीच वैचारिक युद्ध छेडिएको छ। नीति सञ्चालन गर्ने प्रक्रिया र त्यसले गर्दाखेरि उनीहरूलाई अहिले थाहा छ कि अहिले अमेरिकासँग युद्धमा जाँदाखेरि उनीहरूलाई फाइदा छैन। सन् 1955 मा नेपाल र जनवादी गणतन्त्र चीन बीच द्विपक्षीय सम्बन्ध भएदेखि नै नेपालले एक चीन नीति अपनाएको छ। छिमेकी मुलुक चीनले नेपालको समर्थन गर्न सार्वजनिक रूपमै अपिल गरिसकेका छन्। यस्तो अवस्थामा नेपालले के गर्छ भन्ने विषयमा आम चासो बढेको छ। चीनले ताइवानमा सैन्य आक्रमण गरेमा अमेरिकाले हस्तक्षेप गर्छ कि गर्दैन भन्ने विषयमा अमेरिकाको रणनीतिक अस्पष्टता कायम छ, अर्थात् उसले स्पष्ट पारेको छैन। शक्तिशाली रुसले कमजोर युक्रेनलाई आक्रमण गर्दा जसरी अमेरिका र युरोपियन देशहरूले युक्रेनलाई ठुलो सहयोग गरेको थियो, त्यसै गरी अमेरिकाले ताइवानलाई बोकेर चीनप्रति उत्तेजित बनाउने, आक्रामक बनाउने स्थिति पैदा भएको छ। नत्र दुई देश बीचको तनाव बढ्दै गइरहेका बेला अमेरिकाको उच्च स्तरीय भ्रमण ताइवानमा भइरहन किन जरुरी थियो र? अमेरिकाको नीति नै चीनलाई जिस्काउने प्रकृतिको छ। युक्रेनलाई ढाल बनाएर रुसलाई कमजोर बनाउन खोजेको अमेरिकाले यसपटक ताइवान उचालेर चीनलाई कमजोर बनाउन खोजिरहेको देखिन्छ। युद्धपछि रुस अहिले सैन्य, आर्थिकदेखि हरेक क्षेत्रमा शिथिल कमजोर बनेको छ। यता ताइवान र चीन लडाएर विश्व अर्थतन्त्रमा उदाइरहेको चीनलाई पनि रुस जस्तै शिथिल बनाइदिने अमेरिकाको दाउ हुन सक्छ। अमेरिकाको सबैभन्दा ठुलो दुई शत्रु चीन र रुस दुवै कमजोर भएपछि अमेरिका आफू फेरि बलशाली हुने प्रयत्नमा लागिरहेको विश्व राजनीतिको यो परिदृश्य देखिरहेको छ। हामी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। ताइवानले आफूलाई अलग्गै संविधान भएको र प्रजातान्त्रिक विधिबाट निर्वाचित नेता रहेको स्वतन्त्र राष्ट्रको रूपमा आफूलाई परिभाषित गर्दछ। गत वर्ष अभूतपूर्व संख्यामा चिनिया लडाकु विमानहरूको लड्को ताइवानको हवाई क्षेत्रमा देखा परेपछि चीन र ताइवान बीच तनाव बढ्दै गएको थियो। दक्षिण पूर्वी चीनको तटीय क्षेत्रबाट करिब 100 माइल टाढा अवस्थित त्यो टापु जसलाई ताइवान भनिन्छ, कतिपय पश्चिममा क्षेत्रका जानकारहरूका अनुसार चीनले ताइवानमाथि कब्जा गर्यो भने पश्चिम प्रशान्त क्षेत्रमा आफू शक्तिशाली रहेको देखाउन ऊ अझ स्वतन्त्र हुने र ग्वाम सहित हवाई क्षेत्रसम्म रहेका अमेरिकी सैनिक शिविरहरूमा जोखिम बढ्न सक्छ। अमेरिका आफ्नो रक्षाका लागि पनि ताइवान र चीन भिडाउने दाउमा देखिएको छ। बाँकी तथ्यहरू हेरौँ यो रिपोर्टमा। शक्ति राष्ट्र चीन र अमेरिका बीच वैचारिक लडाईँ सुरु भएको छ। भलै झट्ट हेर्दा यी दुई राष्ट्र बीचको वार देखिए पनि यसको बाछिटा नेपालसम्म आइपुग्न सक्ने जानकारहरू बताउँछन्। रुस युक्रेन युद्धको प्रभाव नेपालमा देखिए झैँ चीन अमेरिका बीचको टक्रावले पनि नेपाल दुई ढुङ्गा बीचको तरुल भएको छ। रुस युक्रेन युद्धमा युक्रेनको पक्षमा उभिएर रुसलाई चिड्याएको नेपालका लागि चीन अमेरिका बीचको जुङ्गाको लडाईँमा कहाँ उभिने भन्ने चुनौती छ। घरेलु राजनीतिक स्वार्थ बोकेका गठबन्धनका नेताहरू शेरबहादुर देउवा र पुष्पकमल दाहाल नै यो विषयमा विभाजित हुने सङ्केत देखिएको छ। एमसिसी पास गरेर अमेरिकातिर ढल्किएको छनक दिएका प्रधानमन्त्री देउवाले अमेरिकालाई साथ दिन सक्लान्, तर गठबन्धनकै अर्का नेता पुष्पकमल दाहाल प्रचण्डले भने एक चीन नीतिको पक्षमा रहेको बताएका छन्। यसले पनि ताइवानको विषयलाई लिएर चीन अमेरिका मात्र नभएर विश्वका अन्य राष्ट्र पनि यी दुई राष्ट्रको द्वन्द्वमा घसेटिने सङ्केत गरेको छ। युक्रेनलाई उचालेर रुस युक्रेन युद्ध गराएको अमेरिकाले ताइवानमा किन खुट्टा हाल्यो यो विषय गौण हुन सक्छ। विश्व बजारमा अमेरिकालाई पछि पारेर फड्को मारेको चीनको प्रभाव साम्य पार्न पनि ताइवानमाथि अमेरिकाले आँखा गाडेको एकाथरीको बुझाइ छ। रुस र युक्रेनलाई युद्धमा जाखेर रमिता हेरिरहेको अमेरिकाले
चीन ताइवानलाई पनि त्यही अवस्थामा पुर्याउने अन्दाज गरेको चीनले हतियार देखाएरै प्रतिकार गर्ने सङ्केत गरेको छ। आफ्नो चेतावनीका बावजुद न्यान्सी पेलोसी अटेरी गरेर ताइवान पुगेसँगै चीनले वार्ता र संवादभन्दा पहिला आफ्नो युद्ध अभ्यास देखाएको छ। यसले पनि कथन कदाचित अमेरिकाले ताइवानलाई प्रयोग गरेर चीनमाथि कुनै अस्त्र प्रयोग गर्दैछ भने अमेरिकाका लागि त्यो भुल हुन सक्छ। न्यान्सीले खुट्टा उचालेदेखि नै सैन्य अभ्यास देखाएर युद्धको लागि ललकारेको चीन वैचारिक होइन आवश्यक परे हतियार सहित नै लडाईँ लड्ने तयारीमा देखिन्छ। रुस युक्रेन युद्धको बाछिटाले भेट्दा त चर्को महँगी खेप्नु परेको नेपाल सहितका देशका लागि यदि चीन अमेरिकी टक्राव थप चुनिँदै गए त्यसको प्रत्यक्ष प्रभाव पर्ने देखिएको छ। वातावरणीय तनावतर्फ जान खोजेको हो कि भन्ने कुरा छ। हामी नेपाल जस्तो मुलुकले जहिले पनि विश्व शान्तिको पक्षमा, क्षेत्रीय शान्तिको पक्षमा उभिनुपर्छ, स्थायित्वको पक्षमा उभिनुपर्छ। कहीँबाट पनि तनाव आउने कुरा नहोस् भनेर हामीले हाम्रो धारणा अगाडि सार्नुपर्छ। संसारका अरू कुनै मुलुकमा जाँदा अमेरिकी सभामुखको भ्रमणले यति धेरै चासो पाएको देखिँदैन, तर पेलोसीको ताइवान भ्रमणले विश्वको ध्यान खिचिएको छ। भलै यो भ्रमण पेलोसीसँग मात्रै सम्बन्धित नभएर पनि होला। पेलोसी भन्दा अगाडि यसमा संसारका दुई ठुला शक्ति राष्ट्र चीन र अमेरिका जोडिन्छन्। यसले पनि सबैको ध्यान खिचेको हुनुपर्छ। पेलोसीको भ्रमण अघि ताइवान टापुको आसपासमा अमेरिका र चिनिया युद्धपोत नै जम्मा भएका थिए। यसले पनि त्यहाँ भ्रमणभन्दा पनि कुनै युद्धको झल्को दिइरहेको थियो। प्रष्ट रूपमा हामी एक चीन नीतिमा अडिग छौँ, त्यसमा कुनै तलमाथि हुँदैन भन्ने दोस्रो सन्देश त्यहाँ जानुपर्छ। तपाईँहरूको त्यो जुन आपसको द्वन्द्व छ त्यो द्वन्द्वले हाम्रो तपाईँहरूसँगको सम्बन्ध प्रभावित हुन दिँदैनौँ र हाम्रो भूमिमा त्यो द्वन्द्व भएको हामी देख्न चाहँदैनौँ। तपाईँहरू नगर्नुहोस्। यदि त्यस्तो कुनै सङ्केत दियो भने हामी त्यो मान्दैनौँ। पेलोसीले चीनमा मानवाधिकार उल्लङ्घन भएको विषयलाई निरन्तर उठाएकी छन्। उनी दलाई लामाकी समर्थक पनि हुन्। सन् 2015मा चीन सरकारको अनुमति लिएर उनले लासा भ्रमण पनि गरेकी थिइन्, तर दलाई लामाको समर्थक भएको थाहा पाएपछि उनलाई चीनले नोटिस गरिरहेको छ। चीन विरोधी गतिविधि गरेको आरोपमा देश निकाला गरिएका दलाई लामा यति बेला भारतमा निर्वासित छन्। उनी दलाई लामाको समर्थक पेलोसी यति बेला ताइवान पुगेपछि चीन झस्किएको मात्र छैन, ताक परे मार हान्ने तयारीमा देखिएको छ। सन् 2021मा चीनले ताइवानको हवाई क्षेत्रमा सैनिक विमान पठाएर दबाव बढाउने प्रयास गरेको पाइएको थियो। हवाई प्रतिरक्षा क्षेत्र भनेको एउटा स्वघोषित क्षेत्र हो जहाँ राष्ट्रिय सुरक्षाका दृष्टिकोणले विदेशी विमानलाई पहिचान, निगरानी र नियन्त्रण गर्न सकिन्छ। ताइवानले विमानहरू त्यसरी आफ्नो क्षेत्रमा प्रवेश गरेको तथ्याङ्क 2020 तिरै सार्वजनिक गरेको थियो र 2021 को अक्टोबर महिनामा एकै दिनमा 50 भन्दा बढी चिनिया विमान ताइवानको हवाई क्षेत्रमा प्रवेश गरेको थियो। त्यस समयदेखि ताइवानले आफू झनै असुरक्षित महसुस गरिरहेको थियो। विश्व बजारमा ताइवान एक उदाउँदो मार्केट हब हो। दर्शकवृन्द, आजको विश्वमा फोनदेखि ल्यापटपसम्म घडी र गेम कन्सोल जस्ता अधिकांश इलेक्ट्रोनिक वस्तुहरूमा ताइवानको उत्पादन देख्न सकिन्छ। अर्थात् ताइवानका कम्प्युटर चिपहरूमा त्यो वस्तुहरू प्रयोग गरिन्छ। उदाहरणका लागि एउटा ताइवानी सेमिकन्डक्टर उत्पादक कम्पनी TSMCले विश्व बजारको आधा भन्दा बढी बजार ओगटेको छ। यसरी आफ्नै स्वाभिमानमा बाँचेको ताइवान कतै अमेरिका र चीन जस्ता बडे मानका देशहरूको स्वार्थ पूर्तिमा ध्वस्त हुने त होइन। स्थिति चिन्ताजनक बन्दै गएको छ। हवस् त दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।